पोटेटो फ्राई बनाउनको लागि मैले यहाँ 3 पिस आलु लिएको छु पोटेटो। अब यसलाई चाहिँ मैले काट्छु है त। बराबर साइजमा काट्नुहोस्, किनभने बराबर साइजमा यदि काटिएन भने के हुन्छ भने यो चाहिँ पकाउँदाखेरि अगाडि र पछाडि पाक्छ। त्यसकारणले गर्दाखेरि यो बराबर साइजमा नै काट्नुपर्छ है त। लामो चाहिँ जति लामो भयो भने खासै फरक पर्दैन। यो मोटाइको भाग चाहिँ विशेष गरी साइज मिलाउनु पर्छ। मोटाइ र यो साइडको भाग भनौँ, लम्बाइ चाहिँ जति बनाए पनि केही फरक पर्दैन। यसरी सबै काट्नुहोस् है। एकैचोटि मिलाएर काट्न सक्नुहुन्छ भने एकैचोटि मिलाएर काट्दा नि हुन्छ। मैले यहाँ पोटेटो फ्राई चाहिँ 1 पोर्सन बनाउँदैछु। तपाईहरुले कति बनाउनुहुन्छ त्यो अनुसार गर्नु होला है। यति भइसकेपछि यो पोटेटोलाई मैले चाहिँ उठाएर केसमा राख्छु भने यो पानीमा भिजाइदिनु। पानीमा भिजाउनु एकदम जरुरी छ। यसमा भएको स्टार्च पनि निस्किन्छ भने यो चाहिँ कडक पनि हुन्छ। यो पानीलाई एकचोटि यसलाई धोइदिने, धोएर चाहिँ नयाँ पानी यसमा चिसो पानी पुनः राख्ने। यदि तपाईसँग आइस छ भने आइसको पानी राख्दा नि हुन्छ, एकदम चिसो बनाएर है। त्यसलाई मैले चाहिँ पानी फालेर नयाँ चेन्ज गर्छु। अब यसको पानी फालेर मैले पानी चेन्ज गरिसकेँ र अब यसलाई चाहिँ मिनिमम पनि 20 मिनेट जति यतिकै राख्नुपर्छ। तबसम्म मैले के गर्छु भने अर्को साइडमा पानी बोइल गर्न राखेँ। पानी बोइल हुन्छ। यो पानी बोइल भइसकेपछि अर्को साइडमा फेरि मैले यहाँ चाहिँ तेल तताएर राखेको छु है त। यहाँ यसमा यो पनि रेडी भइसकेछ। मैले चाहिँ पोटेटोको पानी फालिसकेँ, छाने। अब चाहिँ यो बोइल भयो। बोइल भइसकेपछि अब यसको लागि के गर्ने भन्दाखेरि जस्ट 5 सेकेन्डको लागि मात्रै यो पानीमा राखेर बोइल गर्ने है त। त्यसलाई ल अब म राखिदिन्छु यसमा। 1 2 3 4 5 यसलाई बन्द गरिदिनुहोस् र यसलाई छानिदिहाल्नुहोस्। ल हेर्नुहोस्, त्यो धेरै बेर चाहिँ पकाउनु हुन्न है त। यो गरिसकेपछि के गर्नु भने यसको बाहिरको लेयर चाहिँ हल्का पाकिसके हुन्छ र जस्तो हामीले खाने बेलामा चाहिँ अब क्रिस्पी बनाउनको लागि अब मैले चाहिँ यसमा के गर्दैछु भन्दा मसँग यहाँ कर्नस्टार्च छ। कर्नस्टार्च चाहिँ यसरी लगाइदिनुहोस्। अब के गर्नुहोस् भने यो हालिदिनुहोस्। सकेसम्म के गर्नु भने यसको पानी चाहिँ एकदम जान दिनु होला। मैले चाहिँ अलरेडी पहिला नै हालिसकेँ। सेलाइसकेपछि राख्नु भने सबभन्दा राम्रो है त। यसलाई अब चाहिँ मैले सेलाउन दिन्छु। सेलाइसकेपछि बल्ल यसलाई चाहिँ अब तपाईले चाहिँ डिपमा हालेर बनाउनु भने अझ कडक र राम्रो हुन्छ पोटेटो। यो चाहिँ एकदम फलो गर्नुपर्ने हो। यदि भएन, डिप छैन, फ्रिज छैन भने यसलाई पुरा चिसो बन्न दिनुहोस्। चिसो बनिसकेपछि बल्ल त्यसमा फ्राई गर्नु होला है त। त्यसमा फ्राई गर्नुभयो भने एकदम राम्रो हुन्छ। अब यसलाई मैले चाहिँ फैलाएर राख्छु है त अर्को साइडमा। गाइज यो पोटेटो चाहिँ मैले डिपमा हालेको हो है।
अब यसलाई तपाईँले हल्का रहेको यो पिठो भनौँ ल हटाउन नि सक्नुहुन्छ, यतिकै नै फ्राई गर्न सक्नुहुन्छ है। यो चाहिँ डिपमा हालिसकेपछि अलिक कडक भइसकेको छ। अब यसलाई चाहिँ कडक हुँदा बित्तिकै नै यो उसमा तेलमा फ्राई गर्नु होला है। तेलमा फ्राई गर्नुहोस्। तेलमा फ्राई गरिसकेपछि यो चाहिँ 3 मिनटसम्म यसरी पकाउनुहोस् है। पकाइसकेपछि यो चाहिँ एकदम बाहिरबाट कडक भित्रबाट नरम हुन्छ। जे भए पनि यो चाहिँ तपाईँको केएफसी स्टाइल बन्छ है, एकदम कडक र राम्रो बन्छ। ल हेर्नुहोस्, अब यसरी एकचोटि हल्लाइदिनुहोस्, किनभने हल्लाएन भने हुन्छ होइन, या त एकै ठाउँमा जम्ने प्रक्रिया हुनसक्छ है। किनभने अरूले बनाउँदाखेरि यो पोटेटो फ्राई चाहिँ तपाईँको यहाँ पाक्दाखेरि एकदम राम्रो हुन्छ होइन। पाकिसकेपछि निकाल्दैपछि बाहिर चिप्रिष्ट हुन्छ, जो जुसी भनौँ या जस्तो हुनुपर्ने त्यस्तो हुँदैन। त्यस कारणले गर्दा अझ सक्नुहुन्छ भने, सक्न त किन नसकिने, सकिन्छ। पोटेटो फ्राई बोइल गर्दा हल्का तेलले हल्का त्यसलाई मालिस गर्नुहोस् र चिसो बनाएपछि बल्ल कन्फोल राख्नु भने यो सेतो देखिँदैन कि यो सेतो। अब हेर्नुहोस् है, यो पाक्छ। 3 मिनट लागेको छु म, 3 मिनटपछि पाक्छ। 3 मिनटसम्म त्यतिकै पाक्न दिनुहोस् है गाइज। तपाईँहरू टेन्सन नगर्नुहोस्, बिल्कुल टेन्सन नगर्नुहोस्, पाक्छ यो ठ्याक्कै केएफसी स्टाइल। अब हाम्रो पोटेटो फ्राई चाहिँ लगभग पाकिसक्यो। पाकेको कसरी थाहा पाउने भने यदि तपाईँसँग टाइमर छैन भने यो चाहिँ पोटेटो चाहिँ माथि उत्रिन्छ है पाकिसकेपछि है। अलिकति नपाके चाहिँ अलि तल तल हुन्छ, यहाँ पनि छ है अलि वेट, किनभने यो भनेको चाहिँ बराबर साइजमा नकाटेको भएर कोही पाक्ने कोही नपाक्ने हुन्छ है। अब यो हाम्रो पाकिसक्यो, पाक्न नि पाक्यो, यो कडक पनि भइसक्यो। अब यसलाई मैले चाहिँ छान्छु है। छान्दाखेरि यसरी छान्ने, टक्क लगाएर अब यसरी खनाउने। खनाइसकेपछि अब यसमा चाहिँ चाँडोभन्दा चाँडो है हामीले चाहिँ यो नुन चाहिँ यसरी छर्केर यसरी टक्क लगाएर फिट्ने। यदि तपाईँलाई खुर्सानीहरू होइन केही खान मन लाग्यो भने यसैमा तपाईँहरूले हालेर एकदम गर्नुहुन्छ, मतलब मिक्स गर्न सक्नुहुन्छ। कति चाहिन्छ है त्यति नुन हाल्नुहोस्। अब चाहिँ यसलाई चाहिँ मैले चेक गर्नेछु। ल हेर्नुहोस् कस्तो कडक छ, वाउ ओइसी। छ यो भयो त केएफसी स्टाइल। यदि तपाईँले कलर त्यस्तो आएन भने हल्का बेसार हाल्नु होला, जुन पानीमा मिक्स गर्ने बेलामा, र त्यसलाई त्यसरी पनि पकाउन सक्नुहुन्छ है, ठक्कै पर्ने कलर आउँदा। अब यसलाई चाहिँ मैले हाल्नु यो भाँडामा रेडी गरेको। अब यसरी राखिसकेपछि अब मैले उतापट्टि लगाएर पछि एउटा यहाँ भाँडामा टमाटर केचप राख्नेछु है, र अर्को भाँडामा मैले यहाँ मायोनेज राख्नेछु। अब यसो डेकोरेसनको लागि, राम्रो देखाउनको लागि माथिबाट हल्का पासरी खनाउने छु गाइज। अब चाहिँ हाम्रो पोटेटो फ्राई चाहिँ रेडी भयो। अब यसलाई चाहिँ मजाले खान सक्नुहुन्छ है गाइज। ल हेर्नुहोस् टक्क निकाल्ने, अनि त्यसपछि यसलाई डुब्दै खाँदै गर्ने है। हस् गाइज, ओके बाई।